I just wanna love, we don't gotta fuck. यो व्हाट्सएप गाइज स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा है। म आज धेरै पछि एउटा म्याजिकको अथवा कार्ड स्ट्रोकको भने एउटा भिडियो लिएर आएको छु। युट्युबमा मैले धेरै भएको थियो अपलोड नगरेको। सायद मैले लास्ट भिडियो म्याजिकको हालेको थिएँ 69 म्याजिक वाला। त्यो कतिले हेर्नुभयो कतिले हेर्नु भएन, त्यो हेर्नु होला, त्यो एकदमै बिगिनर म्याजिक थियो। र आज चाहिँ म तपाईहरुलाई एउटा फेमस एउटा चेन्ज छ सेक चेन्ज है। बिलिभ गर्नुस् है, यो म्याजिकले चाहिँ एकदमै कडा रियाक्सन पाउँछ है। यो शिन लिमले अमेरिकाज गट ट्यालेन्टमा यसरी हल्लाएर गरेको थियो नि, हो त्यही हो है। यसको त्यही भेरिएसन हो। म आज चाहिँ तपाईहरुलाई यो मुभ सिकाउन जाँदैछु है। सो पहिला परफर्मेन्सतर्फ जाउँ अनि बल्ल हामी ट्युटोरियलतर्फ जान्छौँ। सो हेर्न सक्नुहुन्छ मसँग एउटा नर्मल डेक अफ कार्ड छ है। तपाईहरु हेर्न सक्नुहुन्छ अल कार्ड्स आर डिफरेन्ट, जोकरहरु छ है। जोकरहरु भए पनि खासै के फरक पर्दैन यो मुभलाई है। तपाईहरुले परफर्मेन्स हेर्नुस् न है। सो मैले एकपल्ट डेकलाई फेयरली कट गर्दिए है। स्पेक्टेटरले फिट्न सक्छ गर्न अगाडि है। सो यहाँ मसँग हेर्ने मान्छे चाहिँ कोही हुनुहुन्न दर्शकहरु, क्यामेराम्यान प्लिज मलाई कतै र्यान्डमली स्टप भनिदिनु होला है। स्टप स्टप नि हो टपको हेर्नुहुन्छ कि बटमको? टपको ओके। सो यो टपको छ है, यो तास हामी यहाँ लिन्छौँ है। सो तपाईहरु हेर्नु होला, मैले तासलाई हेर्नेवाला छैन है। सो याद भयो। सो म तासलाई चाहिँ यहाँनिर फेरि राखिदिन्छु है। र मैले यसलाई यहाँ राखेर र्यान्डम मल्टिपल कट्सहरू दिएँ है त। सो म चाहिँ टेबल कट्सहरू दिन्छु है। सो म एकपल्ट तासलाई फिट्छु भने सो हेर्न सक्नुहुन्छ एकदमै क्लियरली मैले फिटिरहेको छु है। र मैले रिफल सपोर्ट दिएँ र फाइनली एउटा साइड कट दिएको छु है। त्यसो अब तपाईहरुको तास कुन छ के छ मैले हेरेको पनि थिइनँ है। सो मैले एकपल्ट स्न्याप गरिदिएँ भने तपाईहरुको तास चाहिँ जुन छ तपाईहरु बिलिभ गर्नुस् या नगर्नुस्, तपाईहरुको तास यहाँ टपमा आएको छ। ए हैन तपाईहरुको तास यो हैन तपाईहरुको तास। अब हेर्नुस् है, म तपाईहरुको तास कसरी निकाल्छु हेर्नुस् है। ए हो तपाईहरुको तास। ए नि थ्यांक यू। सो फ्रेन्ड्स तपाईहरुले हेरिहाल्नुभयो होला यो मुभ कस्तो देखिन्छ भनेर है। सो मैले एउटा सानो भेरिएसन देखाएको थिएँ यो मुभको तपाईहरुलाई। सो यो मुभ एकदमै भिजुअल छ है, आँखी अगाडि चेन्ज हुन्छ कार्ड्सहरु। यो मुभलाई सिक्नलाई खासै गाह्रो छैन, अलिकति टाइमिङको कुरो हो। तपाईहरुको प्र्याक्टिस गर्नुस्, धेरै प्र्याक्टिस पनि गर्नु पर्दैन, हल्का प्र्याक्टिसले तपाईहरुले सिक्नुहुन्छ है। सो अब चाहिँ म तपाईहरुलाई कसरी गर्ने भनेर भन्छु है त। सो यो मुभ चाहिँ एकदमै एम्बिसियस नै भन्दा हुन्छ, यसको लागि कुनै सेटअप चाहिँदैन है। तपाईले यहाँबाट के गर्ने भने स्पेक्टेटरले फिट्न सक्छ, पहिला स्पेक्टेटरले फिट्ने, त्यसपछि तपाईहरुले स्पेक्टेटरबाट एउटा र्यान्डम कार्ड्स निकाल्नुपर्छ है। अब यहाँबाट स्पेक्टेटरले जुन लिन पनि पाउँछ है। सपोज स्पेक्टेटरले सपोज यो लियो भनेर देख्छ मलाई। सो तपाईहरुले यहाँबाट सिलेक्ट गर्नुहुन्छ हैन। अब सिलेक्ट गरेको कार्डलाई तपाईहरुले कसरी हुन्छ सेकेन्ड नम्बरमा कन्ट्रोल गर्नुपर्छ है। अब कन्ट्रोलको भिडियो आउँदैन भने मैले कन्ट्रोलको एउटा भिडियो बनाइसकेको छु, म त्यो तल डिस्क्रिप्सनमा हालिदिन्छु है, त्यो हेर्नु होला है। सो अब यहाँ म नर्मली तपाईहरुले कसरी कन्ट्रोल गर्ने भनेर सिकाइदिन्छु है। सो तपाईहरुले यहाँनिर तास लिनुहुन्छ है, ओभरह्यान्ड सफल गर्न सिकाउँछु म है। मैले इन्डिटेल ट्युटोरियल बनाइसकेको छु। यहाँबाट तपाईहरुले एउटा तासलाई मात्र यसरी पिल गरिदिने, त्यसपछि बाँकी अरु यसरी र्यान्डमली यसरी हाल्दै जान्छ है। यसरी हाल्दै गएपछि तपाईहरुको तास जुन चाहिँ लास्ट नम्बरमा आउँछ हैन त। सो अब लास्टबाट तपाईहरुले एक प्याकेट अलिकति उठाउने, त्यसपछि यसरी हाल्दै जाने है। हाल्दै गएपछि जब दुईटा तास बाँकी हुन्छ नि, यसरी हेर्न सक्नुहुन्छ, क्विकली गर्नुपर्छ है। फास्ट गर्दाखेरि थाहा हुँदैन है। दुईटा तास बाँकी भएपछि यसरी दुईटालाई यहाँनिर छोड्दिने है। सो त्यसपछि तपाईहरुले यहाँनिर रिफल सफल गरेर पनि कन्ट्रोल गर्न सक्नुहुन्छ है। त्यो अब अलिकति एडभान्स लेभलको थियो, तपाईहरुलाई थाहा नहुन सक्छ है। सो यहाँनिर चाहिँ के गर्ने भने कार्डलाई तपाईले टपमा कन्ट्रोल गर्नुहुन्छ नि, त्यसपछि तपाईहरुले यहाँ रिफल सफल गरिदिने, त्यसपछि कार्डलाई ट्याक्क यसले यहाँ हाल्दिने र बाँकी एउटा तासले यो माथि हालिदिइसकेपछि हाम्रो कार्ड चाहिँ जुन हुन्छ सेकेन्ड नम्बरमा कन्ट्रोल हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ हुकुमको दुवाई सेकेन्ड नम्बरमा कन्ट्रोल भइसकेको छ। र कार्ड सेकेन्ड नम्बरमा कन्ट्रोल भइसकेपछि तपाईहरुले यहाँनिर कुनै फल्स कार्ड्सहरु आउँछ भने फल्स कार्ड्स दिन पनि सक्नुहुन्छ है। फल्स कार्डको पनि मैले भिडियो बनाइसकेको छु, म त्यो पनि डिस्क्रिप्सनमा तल कतै अथवा कमेन्ट सेक्सनमा कतै त्यसको लिङ्कहरु छोडिदिनु होला। त्यो प्लिज सिक्नु होला है, त्यो बिना यो मुभ एक्जिक्युट हुन सक्दैन है। सो अब यहाँबाट आउँछ हाम्रो चेन्ज गर्ने है त। सो अब एकछिनलाई मानौँ स्पेक्टेटरले ल सपोज यो कार्ड लिएको छ हैन। अब यो तपाईहरुले एनी हाउ सेकेन्ड नम्बरमा कन्ट्रोल गर्नुभयो है त। अब यहाँबाट कन्ट्रोल गरिसकेपछि तपाईहरुको प्रेजेन्टेसनको कुरा आउँछ, कसरी प्रेजेन्ट गर्नुहुन्छ भनेर। सो तपाईहरुले यहाँनिर अब एउटा तासलाई पल्टाउनु पर्ने हुन्छ है। सपोज यहाँ क्विन आएको, क्विनलाई पल्टाएँ मैले। अब क्विनलाई पल्टाउँदै गर्दाखेरि तपाईहरुले यहाँ के गर्ने भने पिङ्की ब्रेक भनेको थाहा छैन भने यो नहेर्नु होला। म पहिलाको भिडियोहरु हेर्न सजेस्ट गर्छु, त्यही पनि म यहाँ भनिदिन्छु। पिङ्की ब्रेक कसरी लिने भन्दाखेरि एउटा तासले यसरी यहाँबाट बुढियाउनलाई हल्का उता धपाल्दिने, त्यसपछि हाम्रो पिङ्की फिङ्गर जुन छ हल्का यहाँनिर यसरी फसाइदिने है। सो हेर्न सक्नुहुन्छ अगाडिबाट देखिँदैन, हेर्न सक्नुहुन्छ अगाडिबाट सायदै देखिएको छ एउटा यहाँ ब्रेक लिएको छ भनेर है। सो म फेरि भन्छु
कार्डलाई सेकेन्ड नम्बरमा कन्ट्रोल गर्नुहुन्छ तपाईहरुले यो कार्ड डिस्प्ले यसरी उठाउनुहुन्छ उठाएर अथवा तपाईहरु बिगिनर हुनुहुन्छ भने यता यहाँ देखाएर तपाईहरुले हल्का यस्तो गरेर उठाएर पनि गर्न सक्नुहुन्छ स्पेक्टेटरले देख्यो भने चाहिँ सिधै शंका गर्छ है यो म गर्न रिकमेन्ड गर्दिन त्यसपछि यहाँनिर हल्का तपाईहरुले पिङ्की ब्रेक लिनुहुन्छ है पुरै औँले यसरी कसरी भने यसरी घुसाको देख्छु म है यसरी नगर्नु होला ब्रेक सकेसम्म सानो मेन्टेन हुनुपर्छ है सो तपाईले यहाँनिर ब्रेक मेन्टेन गर्नुहुन्छ है यहाँनिर त्यसपछि तपाईहरुको क्वीन यसरी पल्टाउनुहुन्छ है सो अब यहाँबाट आउँछ मुख्य कुरो है तपाईले यहाँनिर हामी ब्रेक यहाँ हेर्न सक्नुहुन्छ है अब हामीले चाहिँ ब्रेक भन्दा यो तलकोपट्टि दुवा छ नि हैन यस चौका छ नि हैन हाम्रो त्यसपछि यो दुईटै तासलाई चाहिँ एउटा जसरी यसरी उठाउनु पर्छ कि हेर्न सक्नुहुन्छ यसरी सो म यहाँ दुईटा उठाइरहेको छु नि हैन यसरी ट्याक्क यहाँ ब्रेक हुन्छ त्यसो मैले फेरि एउटा भन्छु है सो मैले यसरी गरेँ त्यसपछि एउटा ब्रेक लिइसकेको छु यहाँ त्यो पल्टाएँ क्वीन अफ स्पेड्स त्यसपछि यसलाई हल्का अगाडि धपालेँ त्यसपछि यहाँनिर उठाएँ अब यो लिँदाखेरि अब त्यो हेर्न सक्नुहुन्छ यसरी प्याकेट जस्तो बनेको छ नि हैन यो कुरो चाहिँ एकदम ध्यान दिनु होला है तपाईहरुले दुईटै तासलाई यसरी तलबाट चोरिआउनले खिचेर हल्का यसरी प्रेस गरिदिनु भने चाहिँ एक्सपोज हुँदैन कि है दुईटा हुन्छ भनेर थाहा हुँदैन है सो तपाईहरु ब्रेक लिनुहुन्छ त्यसपछि दुईटा उठाउनुहुन्छ हल्का यसरी अगाडि धपाल्दै जस्तो गर्दै र यहाँ है यहाँबाट आउँछ सबै मेन कुरो है त्यसो यहाँको म तपाईहरु एक्सपोज दियो भने चाहिँ त यहाँ के भइरहेको छ भनेर स्लो मोसनमा हेर्नु होला है स्लो मोसनमा गइरहेको छु मैले तपाईहरुले बुझिहाल्नु होला हैन मैले के गरेको भनेर यसो हामी चाहिँ के गर्छौं भने यो सेकेन्डमा भएको तासलाई त्यसपछि फर्स्टकोलाई पल्टाउँछौं है यसलाई लिन्छौं त्यसपछि तपाईहरुले यसलाई लिनुपर्छ है यसरी सेक गरेको मोसनमा यो दुईटा औँलाले हामीले कर्नरमा यसरी दुईटाले यसरी यो हाम्रो बुढी औँला र यो बिचको औँलाले दुईटा कर्नरमा यसरी चेप्छौं त्यसपछि चोरी औँलाले चाहिँ यहाँनिरबाट यसलाई यसरी घुमाइन्छ मुभको एकदमै राम्रो प्र्याक्टिस गर्नु होला है तपाईहरु यसरी घुमाइदिएको है सो यो मुभ जान्नुभयो भने यो ट्रिक सजिलै परफर्म हुन्छ है सो यहाँबाट लिनुहुन्छ त्यसपछि अब कोही चाहिँ मैले के गरेको देख्छु भने यतिकै यसरी हल्लाको देखिन्छ है यसरी गरेको देख्छु यस्तो चाहिँ नगर्नु होला प्लिज है यो अभोइड गर्नु होला तपाईहरुले के गर्नु भने यहाँ हल्का सेक दिनुस् त्यसपछि अलिकति एक्सटेन्ड गरेको बेलामा यसरी ल्याएर कलर चेन्ज गर्नुस् है अब कलर चेन्ज गर्दाखेरि चाहिँ अब रेड र ब्ल्याक भयो भने चाहिँ एकदमै भिजुअल देखिन्छ यो म्याजिक है सो मैले यहाँ रेड र ब्ल्याकबाट गरेँ है सो हेर्न सक्नुहुन्छ मैले 9 लिएँ तलपट्टि क्वीन छ है सो रेड र ब्ल्याकले गर्दाखेरि कस्तो देखिन्छ हेर्नुस् है त हल्का यसरी प्रेस गर्ने भनेको थिएँ मैले नत्र यस्तो प्याकेट आयो भने तपाईको दुईटा तास हो भनेर चिनिहाल्छ स्पेक्टेटरले थाहा पाउँछ हेर्नुस् है ब्ल्याकमा चेन्ज अब ब्ल्याकमा चेन्ज भएपछि यसरी झ्याप्प राख्नु होइन कि है सो के गर्ने भने यहाँबाट लिनुहुन्छ तपाईले चेन्ज परफर्म परफर्म गरेपछि नर्मली यहाँनिर राख्नुस् किनकि अब यतिकै देखाएको स्पेक्टेटरले अर्को पनि तल अर्को काट्छ भनेर थाहा पाउँछन् त्यही भएर हामीले योबाट बस्नलाई के गर्छौँ भने झ्याप्प यहाँनिर तास हालिदिन्छौँ र त्यसपछि यतापट्टि यसरी के गरेर फ्लिकर मुभ अथवा के गरेर डिस्प्ले गर्न सक्नुहुन्छ स्पेक्टेटरको हातमा राखिदिन सक्नुहुन्छ है सो अब अर्को कुरो म के रिकमेन्ड गर्छु भने त्यसपछि यहाँ जान्छौँ हामी त्यसपछि हल्का प्रेस गर्छौँ त्यसपछि यहाँनिर हल्का अलि एक्सटेन्ड गरेको बेलामा चाहिँ सेक गर्छौँ र हामी फिर्ता लिएर आउँछौँ है नर्मली क्याजुअली यहाँ राख्छौँ होइन राखिसकेपछि तपाईहरु अलिकति इन्टरमिडिएट लेभलमा हुनुहुन्छ भने मैले भनेको मान्नुहुन्छ भने एउटा कार्ड स्ट्रिकको कुनै कट कट्स पनि गरिदिनु होला है जसले गर्दाखेरि तास तल जाओस् है सो यो मुभ एकदमै राम्रो परफर्म गर्न सकिन्छ है यसरी अथवा तपाईहरुले के पनि गर्न सक्नुहुन्छ भने यो परफर्मेन्समा चाहिँ तपाईहरुले के भने बिना त्यतिकै पनि यसरी नर्मली यसरी उठाएर कसैलाई यसरी हेरे त भनेर यसरी देखाउन पनि सक्नुहुन्छ है ब्ल्याकलाई रेडमा चेन्ज गर्ने है सो यो भिडियो खासै गाह्रो छैन सर यो मुभ गर्नलाई है तपाईहरुले सजिलै परफर्म गर्न सक्नुहुन्छ यो हल्का प्र्याक्टिसको कुरो हो तपाईहरुले फल्स कट्सहरु र कसरी कार्डलाई कन्ट्रोल गर्न सिक्नुस् यो मुभ एकदमै राम्ररी हुन्छ सो सिन लिमले गरेको म्याजिक पनि यही हो यही प्रिन्सिपलमा बेस थियो है सो फ्रेन्ड्स कस्तो लाग्यो तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियो है सो मलाई जहाँसम्म लाग्छ तपाईहरुलाई मन पर्यो होला यो भिडियो है धेरै पछि मैले म्याजिकको ट्युटोरियल लिएर आएको थिएँ तपाईहरुलाई फेरि यस्तै भिडियोहरू हेर्न मन छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक र भिडियोमा केही चित्त नबुझेको कुरोहरू कमेन्टमा भनिदिनु होला यति भन्दै आजबाट बिदा हुन्छु हस्त नमस्ते